देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com। यहाँलाई थाहै छ, समस्या समाधान हुन्छ भने उहाँलाई अर्को अध्यक्ष, दोस्रो अध्यक्ष दिने भन्ने तहसम्म पनि केन्द्रीय कमिटीको बैठकमा अध्यक्षले यहाँ घोषणा गर्नुभयो। सामान्यतया यो छलफल पनि गर्न मिल्ने विषय होइन। एउटा महाधिवेशनबाट महाधिवेशनमा प्रतिस्पर्धामा पराजित नेतालाई उही दर्जाको जिम्मेवारी भन्ने कुरा सामान्यतया कल्पनाभन्दा बाहिरको कुरा हो। तर पार्टी एकताको कष्टमा हामी त त्यो तहसम्म छलफल गर्न तयार थियौँ। अध्यक्षले अफरै गर्नुभएको थियो भनेपछि तपाईँको प्रश्न कहाँनिर मिलेन भने उहाँ अनि यहाँभन्दा बढी कति लचकता होइन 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 यो त 1 महिना अगाडिको कुरा हो। केन्द्रीय कमिटीको बैठक हामीले साउनको 4 गतेदेखि 7 गतेसम्म यहीँ बसेका थियौँ। त्यो बैठकमा आज भदौको हामी 8 गते छौँ, जस्ट 1 महिना अझ त्योभन्दा अगाडिदेखि भएको छलफल हो। त्यस कारणले त्यो एकदमै गलत कुरा हो। सुरुमा छलफल जेठ 2 मा फर्किएपछि सबै समस्या समाधान हुन्छ भन्ने थियो। त्यस पछाडि स्टेप अनेकौँ कुराहरू आए। ती सबै कुराहरूलाई पनि सम्बोधन गर्दै अगाडि बढियो। जो एकता चाहनुहुन्थ्यो उहाँ कमरेडहरूको लागि 10 मुदे पर्याप्त भयो, उहाँहरू एकतामा फर्किनुभयो। जसले कसमै खानुभएको थियो पार्टी विभाजनका लागि, त्यो कुनै कुराले पनि प्रभाव पार्न सक्दैन थियो। मैले भनिहालेँ, दोस्रो अध्यक्षको प्रस्ताव राख्दा समेत पनि होइन। त्यसो हुनको लागि त अहिले पनि के बिग्रिया छ र? बिग्रिया केही छ र? फर्केर आएर जिम्मेवारी लिनलाई त केही बिग्रिया छैन। तर विभाजनको निम्ति उहाँ कृत सङ्कल्पित हुनुहुन्छ। निश्चित उद्देश्यका निम्ति उहाँले आफूलाई त्यसमा चाहिँ समर्पित गर्नुभएको छ। समयक्रममा ती कुराहरू उजागर होलान्। मैले त्यसमा धेरै टिप्पणी गर्न चाहन्न। बाटो नै अलग लिएर हिँड्न थालिसकेपछि त्यसमा धेरै टिका टिप्पणी गर्नु उचित पनि हुँदैन। तर एकताका निम्ति गरिएका यी हदैसम्मका प्रयासहरूलाई इतिहासले राम्रोसँग मूल्याङ्कन गरेको छ। त्यो मूल्याङ्कन गरेर नै हिजो त आज बैठकमा सहभागी कमरेडहरू र माधव कमरेडहरूको पनि बुझाइ त एउटै थियो नि त। तर उहाँहरू सबै कन्भिन्स हुने, माधव कमरेड चाहिँ कन्भिन्स नहुनुपर्ने कारण के भन्दा उहाँलाई कुनै न कुनै हिसाबले एउटा समूहको अध्यक्ष बन्नु थियो र शेरबहादुर देउवाको सरकारमा सम्मिलित हुनु थियो। आफ्ना केही साथीहरूलाई त्यहाँ समावेश गराउनु थियो। त्यसमार्फत अरू के थप कुराहरू गर्नु थियो, त्यो समयक्रममा खुल्ला। त्यसो भएको हुनाले चाहिँ उहाँलाई भित्तामा पुर्याइयो या एकताका प्रयास गरिएन भन्ने कुरा सर्वथा गलत हो। आजको बैठकमा पार्टीभित्र उत्पन्न विभिन्न समस्याहरूका कारण लामो समय बैठकमा सहभागी हुन नसक्नुभएका स्थायी कमिटीका 10 जना कमरेडहरू समेत सहभागी भएर यो बैठक पार्टी एकताको बैठकको रूपमा, पार्टी एकताको सुदृढीकरणको एउटा विशेष बैठकको रूपमा सम्पन्न भएको छ। आजको बैठकमा मुख्यतया 3वटा कार्यसूचीहरू थिए हाम्रा सामु। ती कार्यसूचीहरू त्यसमा सघन छलफल गरेर महत्त्वपूर्ण निष्कर्षहरू निकालेका छौँ। आजको कार्यसूचीभित्र पहिलो विषय जुन 10 बुँदे प्रस्ताव कार्यदलले तयार गरेको थियो 2078 असार 27 गते, त्यसको कार्यान्वयनको विषयसँग सम्बन्धित थियो। त्यस सम्बन्धमा हामीले विभिन्न 8वटा निर्णयहरू गरेका छौँ। त्यसमध्ये पहिलो निर्णय छ पार्टीको पक्षमा रहेर क्रियाशील हुने केन्द्रीय कमिटी, केन्द्रीय निकाय, प्रदेश समन्वय कमिटी, जिल्ला कमिटी लगायत सबै तहका पार्टी कमिटी र जनसङ्गठनका सबै तहका पदाधिकारी र सदस्यहरूलाई 2075 साल जेठ 2 गते पूर्वको जिम्मेवारीमा क्रियाशील हुन निर्देशन दिने। 10 बुँदे सहमतिलाई 10 बुँदे प्रस्तावलाई सन्दर्भ सामग्रीका रूपमा मातहत कमिटी तथा पार्टी सदस्यहरू समक्ष प्रेषित गर्ने कार्यान्वयनको पहिलो निर्णय। दोस्रो, 10 बुँदे प्रस्तावमा आधारित निर्णय कार्यान्वयन गर्ने क्रममा उत्पन्न हुन सक्ने समस्याहरू समाधान गर्न केन्द्रीय कमिटीमा त्यसले 10% मनोनयन गर्ने पनि सुझाव दिएको छ। ती सदस्यहरू मनोनयन गर्न र केन्द्रीय निकाय तथा विभागहरूलाई पूर्णता दिन र आवश्यकता अनुरूप पुनर्गठन गर्ने, गृह कार्य गर्ने एउटा कार्यदल बनाइएको छ। कार्यदलमा कमरेडहरू ईश्वर पोखरेल, भीम रावल, विष्णु पौडेल, घनश्याम भुषाल, सुरेन्द्र पाण्डे,
र लेखराज भट्ट रहनुभएको छ। 3 2075 साल जेठ 2 गतेको सदस्यतालाई आधार मानेर पार्टी सदस्यता नवीकरण अगाडि बढाइनेछ। नवीकरणको क्रममा एकीकरणको क्रममा आबद्ध भएका सदस्यहरूको पनि नवीकरण गरिनेछ र 2075 साल जेठ 3 गतेपछि दिएका नयाँ सदस्यहरू पार्टी सदस्यहरूको पनि नवीकरण 2078 साल असोज मसान्तसम्म सम्पन्न गर्ने निर्णय बैठकले गरेको छ। 4थो पार्टीको विधान महाधिवेशन यही असोज 4, 5 र 6 गते काठमाडौँमा गर्ने र पार्टीको 10औं राष्ट्रिय महाधिवेशन 2078 साल मङ्सिर 10, 11 र 12 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरिएको छ। विधान महाधिवेशनमा प्रस्तुत गरिने दस्तावेजहरू पर छलफल गर्न स्थायी 2078 साल भदौ 25-26 गते स्थायी कमिटी र 27-28 गते केन्द्रीय कमिटीको बैठक समेत आयोजना गरिनेछन्। 5 पार्टीका स्थानीय कमिटीहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा देशैभरि 2078 साल कार्तिक 6 गते वडा अधिवेशनहरू एकैचोटि एकै दिन र कार्तिक 9 गते पालिका वा सो सरहका कमिटीहरूको अधिवेशन गरिनेछ। 6 यो पार्टी एकताको र यो पछिल्लो हाम्रा निर्णयहरूको सन्देश सम्प्रेषित गर्नका लागि 2078 साल भदौ 16 देखि 20 गतेसम्म केन्द्रीय प्रशिक्षकहरूको उपस्थितिमा सबै जिल्लाहरूमा जिल्ला कार्यकर्ता बेलाहरू र जनसङ्गठनको केन्द्रीय कार्यकर्ता बेलाहरू आयोजना गरिनेछन्। पार्टी केन्द्रीय कमिटीको बैठक 78 साल भदौ 10 गते काठमाडौँमा आयोजना हुनेछ र अघि पनि शेरबहादुर कमलले यहाँहरूलाई बताइसक्नु भएको छ। यस लगायतका अन्य निर्णयहरू र यसबीचमा हामीले गरेका निर्णयहरू र यसको दूरगामी प्रभाव र समसामयिक राजनीतिक प्रस्तावको बारेमा राजनीतिक स्थितिको बारेमा पार्टीका दृष्टिकोणहरू प्रश्न पार्न भोलि पार्टी अध्यक्ष लगायत जिम्मेवार नेताकर्मीहरूको उपस्थितिमा यही 11 बजे पत्रकार सम्मेलन गर्ने पनि निर्णय गरिएको छ। यो पहिलो मैले सकेकै छैन नातिनु न यो एकदम ब्रेकिङ दिन आथियो जस्तो भयो। दोस्रो हाम्रो एजेन्डा थियो पार्टी एकताका लागि आह्वान। हामीले पार्टी एकताका लागि एउटा आह्वान गर्ने प्रस्ताव पारित गरेका छौँ। यो पनि म यहाँहरूलाई पढेर सुनाउँछु। पार्टी निर्माण, विस्तार र एकीकरण नेकपा एमालेको मूलभूत विशेषता हो। पार्टीमा कुनै पनि समस्या सृजना हुँदा अन्तर्पार्टी छलफलका माध्यमबाट समाधान खोज्ने र अझ उन्नत स्तरको एकता कायम गर्दै अघि बढ्ने यस पार्टीले विकास गरेको संस्कृति हो। विभिन्न समूहमा छरिएका वामपन्थीहरूलाई एकताको प्रवाहमा समेट्दै अगाडि बढ्ने सिलसिलामा नेकपा एमाले मुलुककै सबैभन्दा ठुलो राजनीतिक पार्टी, कम्युनिस्ट आन्दोलनको मूल प्रवाह र लोकतान्त्रिक आन्दोलनकै नेतृत्वदायी शक्ति बन्न पुगेको छ। संविधानको रक्षा र विकास, लोकतन्त्रको सुदृढीकरण, राष्ट्रिय एकताको सम्वर्धन, राष्ट्रियताको संरक्षण, सामाजिक न्याय र समृद्धिको प्रत्याभूति तथा समाजवादको आधारभूमि निर्माण जस्ता मुलुकका सर्वाधिक महत्त्वपूर्ण कार्यभार आज यसै पार्टीको काँधमा छन्। वैचारिक रूपमा सुस्पष्ट र सङ्कल्पबद्ध, सङ्गठनात्मक रूपमा एकताबद्ध र कमरेडली समभावमा आबद्ध नेकपा एमालेबाट मात्रै यी ऐतिहासिक अभिव्यवहारहरू पुरा हुन सम्भव छ। तर विगत केही समय यता पार्टीभित्र देखा परेका समस्या, कटुता, अन्तर्विरोध र अस्वस्थताले पार्टीका नेता कार्यकर्ता, सदस्यहरू र यसप्रति भरोसा राख्ने आम जनसमुदायलाई चिन्तित तुल्याएको छ। परिवर्तनको संवाहक र जनतामा सर्वाधिक लोकप्रिय शक्ति विभाजित हुँदा राजनीतिक स्थायित्व र लोकतन्त्र, समृद्धि एवं सामाजिक न्यायको भविष्यमै सिर्जना हुन सक्ने दुष्परिणामको आशंकाले सिङ्गो राष्ट्र गम्भीर बनेको छ। नेकपा एमालेको एकता यस पार्टीका लाखौँ सदस्य र समर्थक शुभचिन्तकहरूको मात्रै होइन, आम जनता र देशकै चाहना हो। प्रतिक्रियावादी, पक्षगामीहरू र अस्थिरताका सम्वाहकहरूको चाहना भने यसको विभाजन र विखण्डन हो। यसका लागि उनीहरूका तर्फबाट भइरहेका षड्यन्त्र सबैका सामु स्पष्ट छन्। जीवन्त र लोकतान्त्रिक पार्टीभित्र समस्याहरू उत्पन्न हुनु, समस्यालाई हेर्ने दृष्टिकोणमा भिन्नता हुनु र कतिपय प्रश्नमा असहमति पैदा हुनु स्वाभाविकै हो। तर समस्याको विकल्प विग्रह होइन। त्यसरी नै भिन्नताको समाधान अन्तर्द्वन्द्व होइन। असहमतिको निष्कर्ष विभाजन त झन् हुँदै होइन। पार्टीको आन्तरिक जीवनमा उच्च लोकतान्त्रिक अभ्यास गर्दै आएको नेकपा एमालेभित्र
समस्याको सकारात्मक समाधान खोज्ने, भिन्नतालाई उन्नत स्तरको एकतामा रूपान्तरित गर्ने र असहमतिहरूलाई स्वस्थ र रचनात्मक बहसका माध्यमबाट उच्च तहको सहमतिमा बदल्न सक्ने भरपर्दो आधार र सामर्थ्य विद्यमान छ। मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शन, समाजवाद निर्माणको साझा सङ्कल्प र देश र जनताप्रतिको अविचलित निष्ठाका जगमा हामीले समाधान गर्न नसक्ने कुनै आन्तरिक समस्याहरू छैनन्। तसर्थ नेकपा एमालेबाट विभाजित भएर अलग्गै पार्टी दर्ता गर्ने प्रयास गरिरहेका कमेडहरूलाई हामी आग्रह गर्छौँ, मुलुकका सामु उपस्थित असाधारण सम्भावना र अकल्पनीय चुनौतीप्रति संवेदनशील रहँदै, पार्टीका काँधमा उपस्थित ऐतिहासिक अभिभावनाप्रति सचेत रहँदै, असफलता अवश्यम्भावी रहेको त्यस्तो गलत र हानिकारक बाटो छोडेर पार्टी एकतामा आबद्ध हुनुहोस्, आफ्नो मूल घरमा फर्किनुहोस्। विभाजनकारी गतिविधि र छुट्टै दल दर्ताको प्रक्रियाबाट अलग भएर पार्टी एकतामा योगदान गर्ने कमरेडहरूलाई पार्टीमा हार्दिक स्वागत गरिनेछ। यसअघिका कुनै पनि क्रियाकलापलाई लिएर पूर्वाग्रह नराखिने र भेदभाव वा कारबाही नहुने पनि स्पष्ट पार्न चाहन्छौँ। तसर्थ पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता, सदस्य, शुभेच्छुकहरू र आम जनसमुदायलाई पार्टीको एकता र अग्रगतिका निम्ति आफ्नो स्थानबाट अधिकतम योगदान गर्न आग्रह गर्दछौँ। असहमति प्रकट गर्दा मर्यादित, संयमित र राजनीतिक भाषा प्रयोग गर्न पनि आह्वान गर्दछौँ।